साथीहरू, सफल परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि हामीहरूले यहाँहरूमाझ लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तरको श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आउनु सुरु गरौँ आजको यो श्रृङ्खला। प्रश्न नम्बर 1। नेपालको कुन नदीबाट लगिएको शिलाबाट भारतको अयोध्या स्थित राम मन्दिरमा श्रीरामको बाल स्वरूप मूर्ति बनाइने भएको छ? यसको सही उत्तर हो कालीगण्डकी। पवित्र कालीगण्डकी नदीका दुई शिला पोखराबाट जनकपुर हुँदै विक्रम सम्वत 2079 माघ 16मा अयोध्यातर्फ पठाइएको हो। भारतको अयोध्यामा निर्माणाधीन राम मन्दिरमा राखिने मूर्ति बनाउनका लागि नेपालले प्रदान गरेका दुई शिला वसन्त पञ्चमीको अवसर पारेर गलेश्वर मन्दिरमा शिलाको पूजा गरी शोभायात्रासहित हस्तान्तरण गरिएको थियो। राम र सीता नामाकरण गरिएका दुईटा 16 र 26 मेट्रिक टन तौल भएका र अर्को सानो शिला गरी 3 थान, दुईवटा अयोध्या र एउटा जनकपुरमै राख्ने गरी शिला पठाइएको छ। जनकपुर आउने तीर्थयात्रीलाई गलेश्वरसम्म आउन निम्ता दिनका लागि जनकपुरमा सानो शिला पठाइएको हो। मुस्ताङको दामोदर कुण्डबाट उत्पत्ति भई प्रसिद्ध मुक्तिनाथ मन्दिरका 108 धाराको जल मिसिएर म्याग्दीको धार्मिक स्थल गलेश्वर हुँदै बग्ने पवित्र कालीगण्डकी नदीको शिलालाई भारतको अयोध्यामा लगेर भगवान राम र सीताको मूर्ति बनाउन लागिएको हो। शिला झिकिएको कालीगण्डकी नदी किनारको छेउमा सङ्केतका रूपमा गण्डकी प्रदेश सरकारको सहयोगमा स्तम्भ बनाइने भएको छ। यी शिला नेपाल सरकारले भारत सरकारलाई उपहार स्वरूप दिएको हो। कालीगण्डकी नदी किनारको बेनी गलेश्वर क्षेत्रमा परापूर्व कालमा ऋषि मुनिहरू पुलह, कपिल र जड भरतले तपस्या गरी सिद्धि प्राप्त गरेको किम्वदन्ती रहँदै आएको छ। प्रश्न नम्बर 2। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो जनवरी 26। नेपालको भन्सार प्रशासनको आधुनिकीकरणमा जोडिएको सूचना प्रणाली र प्रविधि विकासको प्रयास स्वरूप सन् 2016 जनवरी 26मा आसीकुडा वर्ल्ड प्रणाली सुरुवात भएको हो। सन् 2021 जनवरी 26मा नेपाल राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयनमा ल्याइएको छ। नेपालमा विक्रम सम्वत 2060 सालदेखि भन्सार सुधार तथा आधुनिकीकरण रणनीति तथा आवधिक कार्ययोजना कार्यान्वयनमा ल्याइएको हो। हाल 6औं चरणको भन्सार सुधार तथा आधुनिकीकरण योजना कार्यान्वयनमा रहेको छ। प्रश्न नम्बर 3। बाजुरा केन्द्रबिन्दु भएर 5.9 म्याग्निच्युडको भूकम्प कहिले गएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2079 साल माघ 10 गते। यस भूकम्पले बाजुरा लगायत सुदूरपश्चिमका विभिन्न जिल्लामा भौतिक क्षति पुर्याएको छ। सुदूरपश्चिम प्रदेशमा 2.5 महिनामा ठूला 2 भूकम्प गएका छन्। यसअघि डोटी केन्द्रबिन्दु भएर 6.6 म्याग्निच्युडको भूकम्प गएको थियो, जसले सयौं घरमा क्षति पुर्याएको थियो। यी भूकम्प थप ठूला भूकम्पको चेतावनीका रूपमा पनि लिनुपर्ने राष्ट्रिय भूकम्प मापन केन्द्रको भनाइरहेको छ। प्रश्न नम्बर 4। विक्रम सम्वत 2079 माघ 9मा राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त हुने व्यक्ति को हुन्? यसको सही उत्तर हो डाक्टर मीन बहादुर श्रेष्ठ। डाक्टर श्रेष्ठले सोही दिन पद तथा गोपनीयताको शपथ लिएका हुन्। उनले यसअघि पनि आयोगको अध्यक्षको जिम्मेवारी सम्हालिसकेका छन्। प्रश्न नम्बर 5। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिनिधि सभा पद नरहने फैसला कहिले गरेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2079 साल माघ 13 गते। अमेरिकी नागरिकता त्याग गरेपछि नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भन्दै सर्वोच्चले लामिछानेलाई उम्मेद्वार बन्न नै अयोग्य घोषित गरेको हो। यससँगै उनको सांसद, उप प्रधानमन्त्री एवं गृहमन्त्री तथा पार्टी सभापति पद एकैपटक गुमेको छ। चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछाने मन्त्री नियुक्त भएको 32 दिनमै पदमुक्त हुन पुगेका छन्। 2050 सालमा नेपाली नागरिकता प्राप्त गरेका लामिछानेले 2070 सालमा अमेरिकाको नागरिकता लिएका थिए।
2071 सालमा कायम नरहेको पुरानो नागरिकताको आधारमा नेपाली राहदानी प्राप्त गरेका लामिछानेले 2075 सालमा अमेरिकाको नागरिकता परित्याग गरेका हुन्। लामिछानेले 2079 माघ 15मा पुनः नेपाली नागरिकताको प्रमाणपत्र लिएका छन्। यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीको सोही दिनको बैठकबाट उनी सो पार्टीको केन्द्रीय सदस्यमा मनोनित हुँदै पुनः पार्टी सभापति चयन भएका छन्। प्रश्न नम्बर 6, चीन र भारत बीच निर्धारण गरिएको सीमा रेखालाई के भनी चिनिन्छ? यसको सही उत्तर हो मेकमोहन लाइन। सन् 1914 मा निर्धारण गरिएको 550 माइल लामो यो सीमा रेखालाई चीनले अस्वीकार गर्दै आएको छ। सन् 1947 मा भारत र पाकिस्तान बीच निर्धारण गरिएको सीमा रेखालाई रेड क्लिफ लाइन भनी चिनिन्छ। सन् 1983 मा भारत र अफगानिस्तान बीच निर्धारित सीमा रेखालाई ड्युरेन्ट लाइन भनी चिनिने गरिन्छ, जसलाई अफगानिस्तानले अस्वीकार गर्दै आएको छ। अमेरिका र लिबिया बीच निर्धारण गरिएको अन्तर्राष्ट्रिय जल सीमा रेखालाई मृत्यु रेखा भनी चिनिन्छ। जर्मनीद्वारा निर्मित जर्मनी र फ्रान्स बीचको सीमा रेखा सिगफ्रेड लाइन हो। यस्तै दोस्रो विश्वयुद्धको समयमा जर्मनीको आक्रमणबाट सुरक्षित रहनका लागि फ्रान्सद्वारा स्विजरल्यान्डदेखि बेल्जियमसम्म निर्माण गरिएको किल्लालाई मेजिनट लाइन भनी चिनिन्छ। प्रश्न नम्बर 7, पाल्पालाई ढाकाको राजधानी घोषणा कहिले गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2078 साल चैत्र 12 गते। त्यसै गरी प्रश्न नम्बर 8, नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2078 साल असार 14 गतेदेखि। 45 वर्षदेखिको हस्तलिखित भिसा प्रणाली प्रतिस्थापन गर्दै तत्कालीन गृहमन्त्री विष्णु पौडेलद्वारा पोर्चुगलका नेपाली मूलका नागरिक तेन्जिङ लामालाई भिसा प्रदान गरी सो पद्धतिको सुरुवात गरिएको हो। यसै गरी प्रश्न नम्बर 9, बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी बिमस्टेकको 5औं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर हो सन् 2022 मार्च 30 मा श्रीलङ्कामा। यसको नारा रहेको छ स्वच्छ जनता, समृद्ध अर्थतन्त्र र उत्थानशील क्षेत्रतर्फ बिमस्टेक। सम्मेलनले निम्न अनुसारका 3 नयाँ दस्तावेज अनुमोदन गरेका छन्। 1. आपराधिक मामिलामा पारस्परिक कानुनी सहायता सम्बन्धी बिमस्टेक महासन्धि। 2. कोलम्बोमा प्रविधि हस्तान्तरण केन्द्र स्थापना सम्बन्धी संलग्नता पत्र। 3. बिमस्टेक सदस्य राष्ट्रका कूटनीतिक प्रतिष्ठान संस्थाबीच पारस्परिक सहयोग सम्बन्धी समझदारी पत्र। 5औं शिखर सम्मेलनले संगठनको बडापत्र अनुमोदन गरेको हो। बडापत्रमा नेपालका तर्फबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा हस्ताक्षर गरिएको छ। यसै गरी प्रश्न नम्बर 10, चीनमा एक दम्पति 3 सन्तान नीति कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर हो सन् 2021 मे 31। राष्ट्रपति सी जिनपिङद्वारा मे 31 मा सो नीति स्वीकृत गरिएको हो। चीनमा सन् 2016 देखि एक दम्पति 2 सन्तान नीति लागू भएको थियो। सोभन्दा अघि सन् 1980 देखि 2015 सम्म एक दम्पति एक सन्तान नीति प्रचलनमा थियो। प्रश्न नम्बर 11, दक्षिण एसियाली खेलकुदमा अफगानिस्तान कहिलेदेखि सहभागी हुन थालेको हो? यसको सही उत्तर हो 9औं दक्षिण एसियाली खेलकुद अर्थात् सन् 2004 इस्लामाबादबाट। यसै गरी प्रश्न नम्बर 12, वसन्त र पतझड नामक कृतिका लेखक को हुन्? यसको सही उत्तर हो कन्फ्युसियस। यसै गरी प्रश्न नम्बर 13, हालै अनुसन्धानकर्ताले ठुलो उल्कापिण्ड कहाँ फेला पारेका छन्? यसको सही उत्तर हो अन्टार्कटिका। वैज्ञानिकको अन्तर्राष्ट्रिय टोलीले सन् 2022 जनवरीमा हालसम्मकै ठुला 5 उल्कापिण्ड फेला पारेका हुन्। तिनीहरूमध्ये एकको तौल झन्डै 8 किलोग्राम रहेको छ।
पृथ्वीमा यति ठूलो आकारका उल्कापिण्ड फेला पर्नु दुर्लभ घटना रहेको युरेक अलर्टले जनाएको छ। यी उल्कापिण्डलाई रोयल बेल्जियम इन्स्टिच्युट अफ नेचुरल साइन्सले विश्लेषण गर्ने जनाइएको छ। उल्कापिण्डको अध्ययनले ब्रह्माण्डमा हाम्रो स्थानलाई अझ राम्रोसँग बुझ्न मद्दत गर्ने वैज्ञानिकहरूले बताएका छन्। प्रश्न नम्बर 14, विश्व भोकमरी सूचकाङ्क प्रतिवेदन 2022 अनुसार नेपाल कतिऔं स्थानमा रहेको छ? यसको सही उत्तर हो 81औं स्थानमा। सो प्रतिवेदन अनुसार नेपालमा सबैभन्दा बढी जोखिम कर्णाली प्रदेश र सबैभन्दा कम जोखिम गण्डकी प्रदेशमा रहेको छ। यसैगरी प्रश्न नम्बर 15, वर्तमानमा गरिएको जलवायु परिवर्तनका नीति यथावत रहेमा ओजोन तह कहिलेसम्ममा पहिलेकै अवस्थामा आउने वैज्ञानिकहरूले बताएका छन्? यसको सही उत्तर हो सन् 2066। ह्रास हुँदै गएको ओजोन तहको अवस्था सुधारको बाटोमा फर्किएको जलवायु परिवर्तन र मौसमसँग आबद्ध वरिष्ठ वैज्ञानिकहरूले बताएका छन्। ओजोन तहको विनाशका कारण रहेको औद्योगिक रसायनको प्रयोगको कमीका कारण ओजोन तह फेरि साविक सन् 1980 कै अवस्थामा फर्किने लयमा अग्रसर बनेको उनीहरूको निष्कर्ष रहेको छ। अमेरिकी मौसम विज्ञान समाजद्वारा प्रस्तुत 103औं वार्षिक बैठक सन् 2023 जनवरी 10 मा अध्ययन प्रतिवेदनमा जियो इन्जिनियरिङ जस्तो नयाँ प्रविधिको प्रयोग गरी ओजोन तहको वर्तमान अवस्थाबारे अध्ययन गरिएको जनाइएको छ। जलवायु परिवर्तन सम्बन्धी मोन्ट्रियल अनुबन्धनमा आधारित रहेर भएको अध्ययनले ओजोन तहलाई क्षयीकरण गर्ने पदार्थमध्ये 79% यस्ता पदार्थ न्यूनीकरण गर्दै ओजोन तहको सुरक्षा गर्न सफल बनेको र त्यसले नयाँ उल्लेखनीय रूपमा ओजोन तहको सुधार भएको दावी गर्न सकिने आधार बनेको तथ्य प्रतिवेदनमा प्रस्तुत गरिएको छ। ओजोन तहमा प्वाल परेर त्यसको तह विनाश हुँदा सूर्यबाट आउने हानिकारक परावैजनिक किरण सिधै पृथ्वीमा आउँदा मानव अस्तित्वमा नै सङ्कट निम्तिने अवस्था रहनेछ। हाल अपनाइएका जलवायु परिवर्तनका नीति यथावत रहेमा आगामी सन् 2066 सम्म अन्टार्कटिकामा, सन् 2045 सम्म आर्कटिकमा र सन् 2040 सम्म बाँकी विश्वका लागि ओजोन तह पूर्ण रूपमा पुरानै अवस्थाको सुरक्षा कवच बन्नेछ। त्यसपछि ओजोन तहको अवस्था प्वाल पर्नु अघिको अर्थात् सन् 1980 को अवस्थामा पुग्ने अपेक्षा वैज्ञानिकहरूले गरेका छन्। सन् 2019 र 2021 का बीचमा अन्टार्कटिकाको आकाशमा ओजोन तहमा परेको प्वालको आकार पहिलेको तुलनामा धेरै खुम्चिएको देखिएको छ। जलवायु अनुकूलनमा वैश्विक समुदायको सामूहिक पहलका कारण सन् 2000 देखि अन्टार्कटिका क्षेत्रको ओजोनको प्वालको क्षेत्रफल र गहिराईमा बिस्तारै सुधार भइरहेको छ। ओजोन तहको थप सुधारका लागि हाइड्रोफ्लोरोकार्बनको उत्पादन र खपत घटाउनु पर्ने अध्ययनले जोड दिएको छ। यस्ता ग्यासले प्रत्यक्ष रूपमा ओजोनलाई प्वाल त पार्दैन, तर शक्तिशाली जलवायु परिवर्तनकारी ग्यास भएकाले तापक्रम वृद्धि गर्दा ओजोन सुधारमा समय लाग्छ। ओजोन तहमा आएको सुधारले सन् 2100 सम्ममा 0.3 देखि 0.5 डिग्री सेल्सियस तापक्रम वृद्धि घट्ने अनुमान रहेको छ। प्रश्न नम्बर 16, फिफाले विश्वकपमा डोपिङ परीक्षणको सुरुवात कहिलेदेखि गरेको हो? यसको सही उत्तर हो सन् 1966 को 8औं विश्वकपदेखि। त्यस्तै फिफाले सन् 1966 देखि विश्वकप मस्कट प्रयोगमा ल्याएको छ। पहिलो मस्कटको नाम बिली रहेको छ। फेरेन्च पुस्कार दुई फरक देशबाट खेल्ने पहिलो युरोपेली खेलाडी बनेका छन्। सन् 1962 को 7औं विश्वकप चिलीमा आयोजित मा उनले स्पेनको प्रतिनिधित्व गरेका थिए। यसअघि सन् 1955 मा पुस्कास हङ्गेरीका खेलाडी थिए। फिफाले सन् 1954 अर्थात् 5औं विश्वकपदेखि विश्वकप फुटबल प्रतियोगिताका खेल टेलिभिजनद्वारा प्रसारण गर्न थालेको हो।
फिफा विश्वकपमा पहिलो गोल गर्ने खेलाडी फ्रान्सका लुसियन लरेन्ट हुन्। सन् 1930मा उरुग्वेको मोन्टेभिडियोमा आयोजित पहिलो खेल अन्तर्गत फ्रान्स र मेक्सिको बीच भएको पहिलो खेलमा उनले सो गोल गरेका थिए। फिफाले कतार विश्वकप 2022 देखि टिममा खेलाडीको सङ्ख्या बढाएर 23बाट 26 पुर्याएको छ। प्रशिक्षकले आफ्नो टिमको खेलमा यसपालि 5 खेलाडी स्थानापन्न गर्न पाउने, तर सबै अवस्थामा त्यो गर्न भने नमिल्ने जनाएको छ। नकआउट चरणको खेल अतिरिक्त समयमा पुग्यो भने थप स्थानापन्न खेलाडी टिममा जोडिने र सो पश्चात प्रशिक्षकले आवश्यकता अनुसार तिनको प्रयोग गर्न सक्ने जनाएको छ। साथीहरू, वस्तुगत प्रश्नोत्तरको श्रृङ्खला आजलाई यति नै। यहाँहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन पनि अन गर्नुहोला। पुनः अर्को श्रृङ्खलामा भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।